तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दाङ क्षेत्र नम्बर दुईबाट कृष्णबहादुर महरा भिड्दै नारायणकाजी श्रेष्ठ गोर्खाबाट सिख भाट बाण्डमा माओवादीभित्र पनि खैला बैला। देव गुरुङ र वर्षमान पुन कहाँबाट लड्दैछन् यसबारे जानकारी। चिनिया जनकङ्ग्रेसका स्थायी समिति सदस्य ली झान्सु आज नेपाल आउँदै चिनिया जनकाङ्ग्रेस अध्यक्ष अपराह्न काठमाडौँ आइपुग्ने। यस्तो छ भेटघाट कार्यतालिका, को कोसँग गर्दैछन् त भेटवार्ता, किन आउँदैछन् नेपाल। राष्ट्रपति भण्डारीको बचाउ गर्दै एमाले अध्यक्ष ओलीको प्रश्न, देश लुट्नेहरूले राजीनामा दिन नपर्ने, राष्ट्रपतिले राजीनामा दिनुपर्ने, कसरी दिँदै रहेछन् राष्ट्रपति हामी पनि हेरौँला। एमाले अध्यक्ष ओलीले दिए देउबार प्रचण्डलाई यस्तो चुनौती। निलम्बित प्रधान न्यायाधीश चोलेर शमशेर जबरालाई महाअभियोगबाट बस्नलाई फेरि आयो नयाँ अफर, कसले अफर गर्यो अफर, यसबारे सम्पूर्ण जानकारी। राजीनामा दिए महाअभियोग प्रस्ताव फिर्ता लिने प्रस्ताव आयो, राजीनामा दिए महाअभियोग फिर्ताको प्रस्ताव कसले गर्यो। नेकपा माओवादी अध्यक्ष प्रचण्ड भन्छन्, आगामी निर्वाचनपछि देशको बागडोर नेकपा माओवादीको हातमा आउँदैछ, देशकै ठुलो पार्टी बनाउने सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। कानुन मन्त्री खुमलटारमा बाबुराम भट्टराई सिय दरबारमा, प्रचण्डले गरे यस्तो घोषणा, माओवादी पहिलो दल बन्ने रे। र नागरिकता विधेयक एक सातादेखि के अध्ययन हुँदैछ राष्ट्रपति कार्यालयमा, राष्ट्रपति भण्डारीले नागरिकता विधेयकबारे निकै ठुलो रणनीति चाल्ने तयारी, सत्तारूढ गठबन्धनमा भाँड भैलो मचिने सङ्केत। सत्तारूढ गठबन्धनले सिट बाँडफाँडमा शीर्ष तहमा जुटायो सहमति, फाइनल टच असो दोस्रो साता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि देख्नुहोस् के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। चिनको राष्ट्रिय जनकाङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली झान्सु नेपालको चार दिने औपचारिक भ्रमणका क्रममा आज सोमबार नेपाल आउँदैछन्। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणमा ली नेपाल भ्रमणमा आउन लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चिनिया नेता ली सहितको चिनिया प्रतिनिधिमण्डल विशेष विमान मार्फत आउने तय भएको छ। सोमबार नै सभामुख सापकोटा र लीले वार्ता गर्ने कार्यसूची तय भएको छ। वार्ताका क्रममा दुई देशको संसदीय अनुभव आदान प्रदान गर्नुका साथै नेपालको न्याय प्रणाली सबल बनाउन चीन सरकारले आगामी दिनमा पुर्याउन सक्ने सहयोग र सहकार्यका सम्बन्धमा विरोध छलफल हुने भएको छ। सभामुख सापकोटाले नेता ली तथा चिनिया प्रतिनिधिमण्डलको सम्मानमा सोमबार साँझ रात्रिभोज आयोजना गर्नेछन्। मङ्गलबार चिनिया नेता लीले प्रधानमन्त्री शेरबहादुर देउवासँग विष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री डा नारायण खड्कासँग पनि भेट तय भएको छ। लीले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग विष्टाचार भेटवार्ता गर्नेछन्। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै भेटवार्ता हुने भएको छ। नेपालमा रहँदा उनले चिनका राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमण हुँदा भएका सहमति अनुसार अगाडि बढेका कार्यक्रमको प्रगतिको अनुभव आदान प्रदान गर्नुका साथै बेल्ट एन्ड रोड इनिसिएभिटी बिआरआई परियोजना तथा अन्य विकास समझदारीमा कुरा हुनेछ। दर्शक महानुभाव, त्यसगरी निलम्बित प्रधान न्यायाधीश सोलेन शमशेर जबराले आफूले राजीनामा दिए महाअभियोग प्रस्ताव फिर्ता लिने प्रस्ताव आएको दावी गरेका छन्। महाअभियोग सिफारिस समितिमा जवाब दिँदै जबराले दीपक कुमार कार्कीलाई केही समय प्रधान न्यायाधीश बनाउन सहमत भए महाअभियोग फिर्ताको प्रस्ताव आएको जिक्र गरेका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सल्लाहमा प्रस्ताव लिएर आएको भन्दै काङ्ग्रेस नेत्री महालक्ष्मी उपाध्यक्ष डिनाले प्रस्ताव गरेको दावी गरेका छन्। आफ्नो भनाइबारे उपाध्यक्षसँग थप बुझ्न पनि जबराले समितिलाई आग्रह गरे। समितिको बयानमा जबराले भने, राजीनामा दिए हामी सहजीकरण गर्छौँ, फिर्ता लिन्छौँ,
एक डेढ़ महीना तपाई काम गर्नुहोस् त्यसपछि दीपक कार्कीलाई दिए हुन्छ भनेर त पोलिटिकल पार्टी का नेताहरू म कहाँ आएके हुन्। मैले यो सार्वजनिक रूपमा खोलेको छु, मैले त खोलेको छु, तर यति हदसम्म जाँदा आज न्यायालय त ध्वस्त भयो, फेरि राजनीति पनि ध्वस्त नहोस्। सुन्ने हो भने नेपाली काङ्ग्रेसको डिनाजीलाई सुन्नुहोस्। प्रचण्ड र शेरबहादुर देउवासँग सल्लाह गरेर आएको हो, हामी सबै फिर्ता लिन्छौँ, मिलाएर फिर्ता लिन्छौँ भन्नुभएको हो, मेरै क्वार्टरमा आएर भन्नुभएको हो। उनले सबैको पोल खोलिदिएका छन्। दर्शमानुभाव त्यसगरी सिट बाँडफाँडलाई लिएर सत्ता गठबन्धनबीच रसाकसी चलिरहेको समयमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चुनावी तालमेल र गठबन्धनको विरोध गर्नेलाई षड्यन्त्रकारीको संज्ञा दिएपछि काङ्ग्रेसको एउटा तब्का तरङ्गित भएको छ। पार्टीभित्रका गठबन्धनको विरोध गर्नेलाई देउवाले पार्टी सिद्धाउने षड्यन्त्रकारीको संज्ञा दिएका छन्। जनताको साथमा काङ्ग्रेस अभियानको समापन गर्ने क्रममा गठबन्धनका एक शीर्ष नेता पुष्प कमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र चितवन पुगेर उनले देउ यस्तो बनाएका हुन्। देउवाको भनाइलाई बल दिँदै सरकारमा देउवापछि दोस्रो ओरियतमा रहेका गृहमन्त्री एवं उनका विश्वासपात्र बालकृष्ण खाँडले शनिबार गठबन्धन तोड्ने अभिव्यक्ति स्वीकार्य नहुने चेतावनी दिएका छन्। तरुण दलका कार्यकर्तालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै खाँडले यस्तो चेतावनी दिएका थिए। देउबार खाँडका पछिल्ला अभिव्यक्ति काङ्ग्रेसभित्रै गठबन्धनको विरोध गर्ने नेताहरूलाई तह लगाउने चेतावनी हो। गठबन्धनको विरोध गर्नेले टिकट पाउँदैनौ भन्ने घुमाउरो चेतावनी हो। गठबन्धनको विरोध गर्ने नेतालाई देउबाले सोध्ने गरेका छन्। एकले चुनाव जित्ने तागत छ। संस्थापन इतरका एक केन्द्रीय सदस्यले सभापति देउवाले पार्टीभित्र बलमिचाई सुरु गरेको आरोप लगाएका छन्। गठबन्धनभित्र सिट बाँडफाँडको प्रस्ताव गर्दा पनि आफ्नो पक्षका नेताहरूलाई केन्द्रमा राखेर कुरा भइरहेको छ। विरोध गर्नेलाई तर्साउन पार्टी विरुद्ध षड्यन्त्र भयो भनेर आरोप लगाउने काम भएको छ। नेपाली काङ्ग्रेसभित्र माओवादीसँगको चुनावी तालमेललाई लिएर दुई धार छ। देउवा लगायत संस्थापन पक्षका अधिकांश नेताहरू गठबन्धनको पक्षमा छन् भने एकाध नेताहरू विपक्षमा भए पनि चुनाव जित्न मुस्किल पर्ने भएकाले बोल्न सकिरहेका छन्। सिद्धान्तत काङ्ग्रेस र माओवादी परस्पर विरोधी जनराजनीतिक दर्शन बोक्ने दल हुन्। सशस्त्र द्वन्द्वकालको घटनाको तोष अझै बाँकी छ। कुलबहादुर गुरुङ, विनय धोज चन्द लगायतका नेताहरूले माओवादीले सम्पत्ति कब्जा गरेको भनेर उजुरिनी हालेका थिए। काङ्ग्रेसप्रति सहानुभूति राख्ने उत्तरदायी पुस्ताले पनि माओवादीसँगको तालमेल मन पराएको छैन। पार्टीभित्र असन्तुष्ट र आक्रोश भए पनि चुनावमा अन्तर्घात र गठबन्धन दलबाट असहयोग हुने भएकाले बोल्न सकिरहेका छैनन्। टिकट नपाउने पक्का भयो कि पार्वती डिसी चौधरीले त संसदबाटै माओवादीसँगको अप्राकृतिक तालमेल देशका लागि धोका भयो भन्दै तोड्न माग गरेकी छन्। संस्थापन इतर समूहका प्रभावशाली नेताहरूले चुनावी तालमेलको खुला विरोध गरिरहेका छैनन्। मात्र काङ्ग्रेसले 100 सिट पाउनुपर्छ भनेर दबाब दिइरहेका छन्। स्थानीय तह निर्वाचन अघि महामन्त्री गगन कुमार थापा पनि चुनाव अघि गरिने तालमेलको विपक्षमा थिए। संसदीय व्यवस्थामा सरकार गठनका लागि कुनै दलले बहुमत ल्याउन नसकेमा गठबन्धन गर्न सकिने तर त्यो चुनावपछि हुनुपर्ने गगन थापाको तर्क थियो। चुनाव तालमेलको औपचारिक निर्णय भएपछि गगन थापाले यो विषयमा बोल्न छाडे। अहिले डा शेखर कोइरालाले 165 मध्ये 100 सिट काङ्ग्रेसले पाउनुपर्छ भनेर दावी गरिरहेका छन्। काङ्ग्रेसको यही दावीका कारण गठबन्धनमा कुरा मिल्न सकेको छैन। देउवा झन्डै 50% सिट गठबन्धनलाई दिन राजी भइसकेको काङ्ग्रेस नेताहरूले बताएका छन्। काङ्ग्रेसमा हिन्दू राष्ट्रको ओकलाद गर्ने र गणतन्त्र विरोधी विचार राख्ने नेताहरू माओवादीसँगको चुनावी तालमेलको विरुद्धमा रहेका छन्। दर्शमानुभाव त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयक समस्या समाधान गर्न नभई पाँच दली गठबन्धनले तराई मधेसमा एमाले नागरिकता विरोधी हो भनी भरम छर्न ल्याएको बताएका छन्। अध्यक्ष ओलीले एमालेमा प्रवेश गरेका जनता समाजवादी पार्टीका सांसद तथा नेताहरूलाई पार्टीको केन्द्रीय कार्यालय च्यासल ललितपुरमा स्वागत गर्दै गठबन्धनमा रहेका दलहरूले एमालेका विरुद्धमा भरम छर्न सक्ने हुँदा तराई मधेसका नेता कार्यकर्ताहरूले भरम चिर्ने काम गर्नुपर्ने बताएका छन्। नेकपा एमाले जन्मसिद्ध नागरिकता सन्तानलाई वंशजको नागरिकता दिनुपर्छ भन्ने मान्यता राख्ने स्पष्ट पार्दै त्यसका लागि यसै संसदबाट नागरिकता विधेयक संशोधन गर्ने हो भने अझै पनि समय रहेको अध्यक्ष ओलीको भनाइ छ। गठबन्धन सरकारलाई नागरिकताको समस्या समाधान गर्नु छैन भन्दै अध्यक्ष ओलीले यदि जन्मसिद्ध नागरिकता सन्तानका वंशजको नागरिकता दिने नै हो भने संसदमा दुई लाइनको संशोधन ल्याउनु एकै संसदबाट पास गर्न सकिन्छ।
उनले आफ्नो नेतृत्वको सरकारका पालामा अध्यादेश मार्फत उक्त व्यवस्था गरी नागरिकता वितरण भइरहेको समयमा अदालतबाट नागरिकता वितरण रोक्न आदेश गराइएको स्मरण गर्दै त्यो बेला नरोकिएको भए समस्या समाधान भइसक्ने उनको दावी छ। अध्यक्ष ओलीले गठबन्धनले ल्याएको नागरिकता विधेयकमा राष्ट्रपतिले केही विषय पुनर्विचार गर्न भनी संसदमा फिर्ता पठाउँदा विधेयक संसदमै नपुग्दै संविधानले नचिन्नेहरू भेला भएर बाउन्सर शैलीमा पुनर्विचार गर्दैनौँ भनेका र तीमध्येका एकले अहिले राष्ट्रपतिले राजीनामा दिनुपर्ने भन्न थालेको आरोप लगाएका छन्। उनले प्रश्न गरे दुई तिहाईको आफ्नै दलको सरकार ढाल्ने, देशलाई उद्योगतिर लैजाने, देश लुट्ने प्रतिगामी तत्त्वहरूले राजीनामा दिनु नपर्ने, राष्ट्रपतिले राजीनामा दिनुपर्ने उनले प्रश्न गर्दै भनेका छन्। बहुमतका आधारमा भोलि जनतालाई जवाब दिन नपर्ने बाउन्सर खालको मान्छेलाई यो काम गर्ने भनी परालनामा गराई कारोल मन्त्री बनाइएको र उसले जनताबाट निर्वाचित जनप्रतिनिधिलाई पाठ सिकाउँदै गरेको अध्यक्ष ओलीको भनाइ छ। साथै यतिखेर धेरैको मन उब्जिएको जिज्ञासा हो, नागरिकता विधेयक जारी हुन्छ कि राष्ट्रपति भण्डारीले राजीनामा दिन्छन्। केही समय अघि नै राष्ट्रपति भण्डारीले 15 बुँदे टिप्पणी गर्दै फिर्ता पठाएको नागरिकता विधेयक जस्ताको त्यस्तै आउन लागेकाले राजीनामा दिने हल्ला चलेको थियो। यही हल्लाकै बिचमा सङ्घीय संसदको दुवै सदनबाट नागरिकता सम्बन्धी विधेयक पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेको एक साता पुगिसकेको छ। सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको समितिमा पुगेर पारित भएको विधेयक भदौ 20 गते राष्ट्रपति कार्यालय पुगेको थियो। राष्ट्रपतिलाई संविधानले 15 दिनसम्म विधेयकमा अध्ययन गर्ने समय दिएको छ। उक्त समयसम्म उनले उक्त विधेयक होल्ड गर्न सक्नेछिन्। उक्त अवधि असोज 4 गते सकिन्छ, त्यसपछि भने राष्ट्रपतिले निकास दिनुपर्ने हुन्छ, नत्र यो विवाद अदालत जाने देखिएको छ। यदि राष्ट्रपतिको कदम सर्वोच्चले असंवैधानिक ठहर गरेमा उनी विवादमा तानिनेछिन्। संविधानको धारा 113 विधेयक प्रमाणीकरण व्यवस्था गरिएको छ। उक्त धाराको उपधारा 2 प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथाशक्य चाँडो दुवै सदनलाई दिनुपर्ने भनिएको छ। त्यसैको अपराध 3 पुनर्विचार आवश्यक छ भन्ने लागेमा 15 दिनभित्र फिर्ता पठाउन सक्ने भनिएको छ। यो पहिलो पटक मात्र सकिने संविधानमा स्पष्ट लेखिएको छ। नागरिकता विधेयकमा राष्ट्रपतिले यो अधिकार प्रयोग गरिसकेका छन्। संविधान अनुसार पहिलो पटक संसदबाट पारित भई प्रमाणीकरणका लागि आएको विधेयक राष्ट्रपतिले 15 दिन होल्डमा राखेर सदनलाई फर्काउन सक्छिन्। दोस्रो पटक उनलाई 15 दिन होल्ड गर्ने अधिकार त छ, फिर्ता पठाउने अधिकार छैन। सोही धाराको उपधारा 4 उक्त कुरालाई राष्ट्रपतिलाई बन्देश लगाएको छ।